iskri. Main toy supply. Dan border na. No me. Schoolless hain. Mumba. Hello, welcome to my wife ass vlog supply. Main to ani hajur le main diera hain aaja ma kaha sam pugisake. Video korai. Haina. त्यस्तो खतरा मान्छे त भएको छैन बिस्तारै हुन्छु पनि होला अनि आज चाहिँ म के गर्न आँटेको छु भनेदेखि आज चाहिँ म बुढीको किचनमा चाहिँ रेसिपी आज तरकारीको रेसिपी चिकनको हुन्छ नि चिकन करी टाइपको बनाउन आँटेको अनि नयाँ डिजाइनले बनाउन आँटेको छु कि अनि आज मसँग चाहिँ के छ भनेदेखि चिकन छ यहाँ हाफ केजी अलिक बेसी छ अनि ट्याङ मटरको अचार ट्याङ मटर प्लस धनियाँ होइन अनि प्याज भयो यो कफी चाहिँ कहाँबाट आएछ यो मेरो लागि खानु यो लसुन भयो यो अदुवा अनि यो चाहिँ गोलभेडा होइन चाहिएको यति नै हो नि डिसमा त होइन यता चाहिँ अब धुलो खोर्सानी बेसार सेसार नुन सुन चिकन मसला अनि आजको चाहिँ के कस्तो हुन्छ टेस्ट मैले बनाएको थिएन आज चाहिँ म स्पेसल म आफ्नो तरिकाले बनाउनु खोजेको त्यसैले हेरौँ आउला बेबी आउला बेबी आउला फाइनली गाइज काटकुट गरेर सक्यो होइन अनि अब तरकारी चाहिँ लगभग पाक्यो भनौँ न अब ग्यास मात्र बाल्न बाहिर चाहिँ पाक्नु चाहिँ पाकिसक्यो किनकि पाक्नको लागि रेडी भइसक्यो यो चाहिँ अदुवा लसुन नुन अलिकति यो प्याज हरियो प्याज यो सुकेको प्याज यो धनियाँ यो गोलभेडा होइन चाहिने यति नै हो मासु रेडी नै छ अनि हाम्रो यहाँ यसमा चाहिँ के हुन्छ अरे तरकारी पाक्छ यता चाहिँ ट्याङ मटर अघि त्यो ट्याङ मटर छ नि त्यो यल्लो कलरको त्यो चाहिँ हामीले उसिन्दैछ कि है त्यसको लागि धनियाँ छुट्टै जट्टा ज्यानबाट खोर्छ नि च्याक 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 गरेर पिनेर आउला बेबी अहिले हामी चाहिँ रेडी भएपछि अब चाहिँ किनकि अब यहाँ म एक्लै छु बुढीहरू पनि छ होइन बुढी चाहिँ माथि आमाको घर गएर छ अनि म चाहिँ यहाँ बुढी भाँडा आएको बुढी खाएर झन् चाय पठाएँ मलाई अनि हामी बनाएर रेडी गरेर आएको छु उनीहरूले पनि चाख्नु चाख्छु होला खाना खाएर आउँछु भन्दै थियो आउनु चाहिँ तर खाना चाहिँ चाख्छु होला सायद अनि मेरो लागि भात चाहिँ ल्याइदिन्छु रे अनि तरकारी म आफै बनाएर खान्छु ल अहिलेको लागि यति नै अहिले हामी तरकारी रेडी भएपछि हेरौँ है त अब एकैताल आयो बाबा हजार गाडी रेडी हुँदैछ डल्ले खोर्सानी पाँचवटा अनि तिनवटा ट्याङ मोटर अनि धनियाँ रेडी छ पिन्नलाई अनि उन खोर्सानी चक्क चलक्क हुनु पऱ्यो होइन अनि खाँदा पनि सर्लप सर्लप हेर्दा पनि ओहो आयो बुतल त के साह्रो मिठो बनाएको भने ल लगाइस तरकारी नि हुँदैछ अहिलेको लागि चाहिँ फाइनली यति भयो हेर्नु त हुँदैछ हेरौँ है अब यसमा अझै अलिकति पानी अब यो यसको यो जुन चाहिँ अलि स्टी अलि यो जुन चाहिँ उम्रिरहेको पानी सुकेपछि चाहिँ अनि हल्का पानी थपेर अनि धनियाँ सर चट्टा हालेपछि चाहिँ रेडी त्यो पानी अलिकति सुकाउनु पर्छ अनि रेडी हुन्छ अहिले भेटौँ रेडी भएपछि चाहिँ भेटौँ अब है फाइनली गाइज चिकन इज रेडी अनि हाम्रो यो ट्याङ मटरको अचार अनि धनियाँ अनि हाम्रो ज्यानमा र खोर्सानी बाबाल भीषण अमिलो होइन बुढी पनि फाइनली बुढी पनि आइसकेको छ बुढीको त भयो अनि आज चाहिँ म बुढीले चाहिँ मासुबाटै खाना खाएर आएर जाउँ अब झन् लोकल प्योर लोकल झोलाको मासु रे के गर्नु ठिकै छ अब मैले त अब जे छ त्यही त खानु परिहाल्यो होइन अनि फेरि हेरौँ एक फेरो मुखमा स्वाद चाहिँ छप छपाएर होला केटाकेटीहरूको होइन त्यही पनि धैर्य गरौँ कुनै दिन भेटेर म आफै याद गर्नु ठिक्छु म आफै बनाएर खुवाउनेछौँ हजुरहरूलाई पनि ल अहिलेलाई चाहिँ यति नै अहिले भेट्नेछौँ हामी है त बाई बाई खाना खाँदै पनि टेस्ट गर्छु नि त म है खाना खाँदै टेस्ट गर्छु ल अनि के कस्तो म भन्छु आफै बुढे गाइज अब करेमा हानिदिएको दबाई दिएको मासु यता छ अचार त्यहाँ छ होइन भात चाहिँ बुढीले माथि ससुरालीबाट ल्याएछ बुढी पनि खाने हुन्छ भने मलाई भोक लागेपछि म चाहिँ बताइदिन्छु भनेर अब टेस्टको मात्रै याद गर्छु अनि त्यहाँबाट टेस्ट चाहिँ कस्तो भएछ मेन अलिकति ब्यालेन्स मिलेन रहेछ स्याट यति गरेपछि यो चाहिँ अचार भयो यहाँ मासु छ एक मुखमा टेस्ट चाहिँ हान्छु लगाइछ छुत्ता मुखमा पुगेपछि एक छोटा मासु अलिक के छुत्ता गरेर ल है त सुने यो तरकारी कहिले बनाएको कस्तो मिठो भएछ है अन्त यो तरकारीमा चाहिँ किन चाहिँ अलिकति टेस्ट आयो भनेदेखि नि यसमा बाह्र थरीको मसला त्यो मिक्स छ क्या चिकन मसला भइहाल्यो अनि अर्को जिरा अनि के भन्छ भने बिर्स्यो जुस मसला दामी छ यसमा अचार ट्राई गर्छु है ल ओ माई गड यस्तो दामी
पाँचवटा जानमा फुलाएर हालिदिएको भुजुक भुजुक हुँदैन बट दगाइ जा भाइ हामीहरू खाएर भेट्छु ल अहिले त्यति नै होला बेबी मलाई हेर्न मन छ सबै मानिस हाँसेको खुसी खुसी बाँचेको एकअर्कासँग माया साटिएको सानो हुँदादेखि सपना मैले साँचिएको बाह्र वर्षदेखि रसँग सम्बन्ध गाँसिएको हारमा पनि जित जसरी बाँचिरहेको आफ्नै बनेहले पनि मलाई किन छाडि गयो अब के गरौँ कता जम कसको हातसम्म आउँ मेरो भत्किएको सपना फेरि कसरी सजाउँ चारैतिर अन्धकार छायो कसरी रमाउँ मन मेरो भिन्न छ जिन्दगी नै खिन्न छ नाम मेरो छैन यहाँ ट्यापे भने चिन्दछ यहाँ ट्यापे भने चिन्दछ यहाँ ट्यापे भने चिन्दछ छुट्याइदिन्छु सही र गलत म छुट्याइदिन्छु सही र हेलो गाइज अब म चाहिँ यहाँ बौद्ध आइपुगेँ आज खबर सबर खानु पऱ्यो कुकुरले बिस्कुट पनि खाएन राम्रोसँग आज खै के को खाना टन्न खाए जस्तो अहिले हामी कभर गर्नु लाग्यो स्मार्ट जेन्टलम्यान हुनु पऱ्यो नि होइन चलाक्क होइन अनि कभर पनि लामो भइसक्यो अलिक टाउको पनि चिला जस्तो भयो ट्याक फ्रेस भएर नुहाइ धुवाइ गरेर अब त्यही हो अहिले भेटौँ हामी ल गाइज अहिले चाहिँ हामी के दोकान रह्यो चिया दोकान रहे चिया स्पट रह्यो होइन यो चाहिँ बौद्धमा छ आफ्नै आफ्नै गाउँठाउँमा छ भने थाहा थिएन केटाहरू यहाँ चलबल होइन अनि यहाँ सबजना बाबाल जोस यहाँ चाहिँ जो अब यो कुन ठाउँतिर भन्ने यो चाहिँ अल्लाह अकबर भन्ने ठाउँतिर म छ यो चाहिँ हिस्किरी आज यति पैसा कमाएको हो तिमीहरूले खै तिम्रो पैसा खै त को कसले कमायो आज यति कमाएको हो आमामा 200-300 कति भयो स्कुल स्कुल जानु पर्दैन होइन अनि यता हेर भन त स्कुल जानु पर्दैन किन नि मम्मी बाबा खै त काममा छ अनि तिमीहरू चाहिँ नि मात्र आएको यो बहिनी कति हेरेछ आमा हेर त ल गाइस के हो यहाँ त के हुँदैछ यार गाइस त्यसरी भएन नि त यार प्लिज है यस्तो चाहिँ कहिले नगर्नु है लाइफमा आफ्नो बच्चाहरूलाई यस्तो भन्नु भएन प्लिज गाइस होइन माया छ सबलाई माया दिनु पऱ्यो उनीहरूलाई अघि मैले 10 मागेको थिएँ मैले 25 दिइदिएँ क्या झन् होइन उनीहरूलाई अनि त्यही भएर हो गाइस यस्तो भएको चलबल अब के भन्नु पैसा माग्नु त घर जानु पर्दैन तिमीहरूलाई यस्तो छ यार के भएको रात अब 7:30 भइसक्यो मतलब छैन कसैलाई नि होइन तर नेभर कहिले पनि नगर्नु आफ्नो बालबच्चा जस्तो किनकि एउटा हुन्छ कि एउटा फ्यामिली भन्छ एउटा फ्यामिली जस्तो राख्नु पऱ्यो कि र जतिसुकै बिग्रे पनि आफ्नो छोराछोरीलाई चाहिँ एकदम केयर गर्नुपर्छ मेन कुरा चाहिँ आफू बिग्रे पनि आफ्नो बालबच्चाले चाहिँ होला बेबी यस्तो माया छ है सबलाई